नमस्कार। जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आज हामी नेकपा मालेका महासचिव कमरेड सीपी मैनालीसँग संवाद गर्न गइरहेका छौँ। सीपी मैनाली बारेमा मैले यहाँ केही परिचय राख्नुपर्छ जस्तो लाग्दैन। सीपी मैनाली स्वयंमा एउटा परिचयको व्यक्तित्व हो। त्यसकारण म भूमिका नबाँधेर कमरेड सीपी मैनालीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कमरेड। धन्यवाद। कमरेड, संवाद सुरु गरौँ। यो अहिले तपाईहरू यो सशस्त्र युद्ध हुँदै झापा आन्दोलनदेखि सुरु गरेको सशस्त्र युद्ध अहिले संसदवादी राजनीतिमा प्रवेश गरिसकेको अवस्था छ। यो संसदवादमा आइसकेपछि तपाईहरुको राजनीतिक यात्रा त अलिकति अवरुद्ध भए जस्तो, कता कता यात्रा अल्मलिए जस्तो देखिन्छ। के कस्तो महसुस गरिराख्नु भएको छ? बहुत धन्यवाद। तपाईले जे देख्नु भएको छ त्यो वास्तविक रूपमा साँचो हो। हामीले झापा विद्रोह पछि जुन कोअर्डिनेसन केन्द्र 32 सालमा बनाउँदै 35 सालमा नेकपाले स्थापना गर्दै अब जन संघर्ष, जन आन्दोलन सुरुमा हामीहरूले जनताको बल प्रयोग, हिंसात्मक सशस्त्र गतिविधि पनि मान्यौं। त्यो हुँदै हामी जरुर आएका हौं र पछि 46 सालको कार्तिकमा त्यसबेला नेकपा मालेको केन्द्रीय कमिटीको बैठकले एक मतले अब निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध संयुक्त आन्दोलन गर्ने कार्यनीति पास गर्यो, जसको निम्ति पार्टीले वाम मोर्चा बनायो। नेपाली कांग्रेससँग वाम मोर्चाले संश्रय गर्यो र हामी आयौं। तर दुर्भाग्यवश के भन्नु भने 2049 सालमा पार्टीको 5औं राष्ट्रिय महाधिवेशनमा तत्कालीन महासचिव मदन कुमार भण्डारीले नयाँ क्रान्तिको नयाँ जनवादी सिद्धान्त र कार्यक्रमको विकल्पमा बहुदलीय जनवाद भन्ने सिद्धान्त अगाडि सार्नु हो। त्यसले हाम्रो पार्टीलाई संसदवादी पार्टी बनायो। नेकपा एमाले वास्तवमा 2049 सालमा आयोजित नेकपा मालेको एमालेको 5औं राष्ट्रिय महाधिवेशन पश्चात त्यो एउटा संसदवादी पार्टी हो। अर्थात् संसदले नै जनवादकै माध्यमबाट जनवाद आउँछ, संसदकै माध्यमबाट समाजवाद आउँछ, साम्यवाद आउँछ भन्ने मान्यतामा पुगेर त साँचो कुरा हो। त्यो संसदवादी नै भयो। जुन ढङ्गले अब अवस्था अनुसार विभिन्न संघर्षका विभिन्न रूपहरू वैधानिक अवैधानिक संसदबाट, संसद बाहिरबाट जनआन्दोलन, जनसङ्घर्ष आदि इत्यादि उठाउँदै जनताको सहभागिता, जनताको शक्तिद्वारा परिवर्तन गर्ने बाटो छोडेर त्यो संसदवादी पार्टी बनेको साँचै हो। र त्यसको साथसाथै त्यसमा आएको परिचालनका अब अमार्क्सवादी नीतिहरूले, उपायहरूले गर्दा अहिलेको यो जुन देशमा अब त्यो एमाले सहितको पछि जोडिएको नेकपा माओवादी केन्द्र सहितको जुन द्वन्द्व, झगडा, विभाजन, फुट, दुर्गति देखेको छ, त्यो त्यस कारणले आएको हो। अहिलेको स्थिति मैले यति नै भन्ने। अब यो संसदवादी राजनीतिक अभ्यासका क्रममा तपाईले के महसुस गर्नुभयो? के छन् संसदवादी राजनीतिका सकारात्मक पक्ष केही भन्न सक्नुहुन्छ? स्वाभाविक छ कि देशमा जब देशको स्थिति अथवा खास गरिकन हाम्रो अन्तर्राष्ट्रिय स्थिति, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थितिले अब स्थिति जनताले अब आफ्नो उपयुक्त ढङ्गले आफ्नो बल प्रयोग गर्दै समाजको राज्य सत्ताको आमूल परिवर्तन गर्ने, नयाँ राज्य सत्ता जन्माउने र समाजको आमूल परिवर्तन गर्ने कार्यनीति लिन सक्दैनन्। अब त्यस्तो अवधिमा स्वाभाविक रूपमा मार्क्सवादीहरूले, कम्युनिस्टहरूले उपलब्ध माध्यमहरू, हैन, जनता वैधानिक माध्यमहरू, जनसङ्घर्षका माध्यमहरू अथवा संसदीय सङ्घर्षका माध्यमहरूलाई अपनाउनै पर्छ। समाजको अग्रगतिको निम्ति, जनता र राष्ट्रको सेवाको निम्ति, जनता राष्ट्रको सेवा गर्ने नीति कार्यक्रम लागू गर्नको निम्ति ती माध्यमहरू अपनाउनु उचितै हो। तर त्यसरी नै हैन, तिनै उपायद्वारा मात्रै, हैन, वैधानिक उपाय, संसदीय उपायले मात्रै समाजमा आमूल परिवर्तन आउँछ भनेर मान्यता बोक्नु चाहिँ संसदवाद हो। तर
अब संसदीय परिपाटी आएपछि संसदीय अर्को क्रान्तिकारी ढङ्गले अगाडि बढ्ने स्थिति नभएको अवस्थामा अब त्यो त्यस बेलाको सरकारले राज्य व्यवस्थाले दिएका डेमोक्रेटिक माध्यमहरूलाई भरपुर उपयोग गर्दै काम गर्नु नै संसदीय परिपाटीलाई सदुपयोग गर्नु हो। त्यसरी गर्नु राम्रो हुन्छ, त्यो उपयुक्त आवश्यक पनि हो। किनभने सधैँभरि अब समाजमा क्रान्तिकारी उभारको क्रान्तिकारी माध्यमको निम्ति अनुकूलता आइरहेको हुँदैन। त्यसकारण त्यो नआएको बेलामा यी तमाम वैधानिक फोरमहरूलाई सदुपयोग गर्नै पर्छ। अब त्यसो गर्दा जटिलता र समस्याहरू त आउलान्, त्यसो नगरिकन समाजलाई अगाडि लान सकिन्न। त्यस्तो स्थितिमा पनि त्यो फोरमहरूलाई त्यस्ता फोरमहरूलाई प्रयोग नगर्ने विचार चाहिँ अब साँघुरो विचार हो र त्यसरी नै संसदीय माध्यमले नै समाजमा आमूल परिवर्तन हुन्छ भन्ने सोच्नुको अर्को किसिमको भनौँ न त्यो गलत बाटो हो अथवा विसर्जनवादी बाटो हो। यसलाई नै मैले यो अवधिमा मेरो 50 वर्षको राजनीतिको अवधिमा मैले यसलाई व्यवहारबाट पनि र सैद्धान्तिक जानकारीबाट पनि यसलाई मैले भोगेको छु। यहीँनिर एउटा म संसदवादी राजनीतिमा कमरेडहरूले खास गरेर कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरूले जे अभ्यास गर्ने क्रममा संसदीय राजनीतिमा जानु त्यसबाट संसदवादी राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको त के भनेपछि परिणाम, जनताले दिने परिणाम। संसदवादमा राजनीतिक दलहरूलाई बहुमत दिएर सत्ता सञ्चालन गर्ने अथवा सरकार निर्माण गर्ने अधिकार दिने। नेपालमा संसदीय राजनीतिको अभ्यास गर्ने क्रममा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई पनि बहुमत दिएर सरकारमा पुर्याएका हुन्, तर त्यो टिक्न सकेन। कम्युनिस्ट आन्दोलनमा लागेकाहरूले यो कम्युनिस्टकै नामबाट नेपाली जनताको मत प्राप्त गरेर जुन 2/3 नजिकको सरकार निर्माण गरे, तर त्यो पनि सफल हुन सकेन। यसले संसदवादी राजनीतिको अथवा संसदवादकै असफलतालाई सङ्केत गर्छ गर्दैन? यसमा हेर्नुहोस्, यसमा दुई खाले पक्षहरू छन्। पहिलो कुरो त तपाईँले जो बार दुईटा कुरा प्रयोग गर्दै हुनुहुन्छ मिसाएर, संसदवाद भन्नु र संसदीय राजनीति, संसदीय माध्यम, संसदीय उपाय भन्नु दुईटा फरक कुरा हो। संसदीय ढङ्गले अब चुनावको तरिकाले शान्तिपूर्ण ढङ्गले नै समाजमा पुरानो समाजलाई बदलेर नयाँ समाज निर्माण गर्ने एउटा आमूल परिवर्तन गर्न सकिन्छ। पुरानो राज्य व्यवस्थालाई आमूलचूल परिवर्तन गरेर नयाँ राज्य व्यवस्था ल्याउन सकिन्छ भनेर विश्वास गर्नु संसदवाद हो। अब जुन चाहिँ अब नेपाली काङ्ग्रेस अथवा अरू नेपालका अरू बुर्जुवा पार्टीहरू, राप्रपा, मधेसी दलहरू स्वाभाविक रूपमा उनीहरू संसदवादी नै हुन्, उनीहरूले कमिट गरे अनुसार। अब तर मैले अघि नै भने, जब त्यसरी मात्रै अहिले समाजमा विद्यमान उपलब्ध माध्यमहरू होइन, जस्तो जनसङ्घर्षका माध्यमहरू, वैधानिक सङ्घर्षका माध्यमहरू, राजनीतिक सङ्घर्षका माध्यमहरू र संसदीय फोरमहरू, मञ्चहरूलाई प्रयोग गर्ने माध्यमहरू, त्यही माध्यमबाट होइन समाजमा परिवर्तन ल्याउने र सरकारबाट जनताको सेवा गर्ने काम उपलब्ध हुन्छ। त्यसलाई सदुपयोग गर्नु र ती माध्यमहरूलाई सदुपयोग गर्नु, उपयोग गर्नु चाहिँ संसदवाद भनेर बुझिँदैन। त्यो एउटा संसदीय माध्यम हो, संसदीय राजनीति हो। र दुर्भाग्यवश अब कम्युनिस्ट आन्दोलनमा पनि मैले अघि भने सबभन्दा पहिले सिद्धान्तै लिएर अब कम्युनिस्टहरूले यो स्थितिमा संसदीय माध्यमलाई पनि प्रयोग गर्दै अब जनआन्दोलन र संसदीय आन्दोलन मार्फत सामाजिक परिवर्तन र राष्ट्रको निर्माणको विकास परिवर्तनका निम्ति काम गर्ने, आमूल परिवर्तनको निम्ति काम गर्ने एउटा आवश्यकता हो। तर सिद्धान्त बनाएर नै त्यसलाई संसदवादमा भनौँ न त्यसलाई झार्ने काम 2049 सालमा तत्कालीन नेकपा एमाले
जनताको बौद्धले जनवाद नामको जवज नामको एउटा सिद्धान्त जुन अवलम्बन गर्यो त्यसले कम्युनिस्ट आन्दोलनभित्र सैद्धान्तिक रूपले र संस्थागत रूपले नै संसदवादलाई भित्रिआयो। त्यसकारण त्यो संसदवादको कुरा मैले यति भने। अब जस्तो कुरा भनौँ, संसदीय प्रणालीका आफ्ना भनौँ न कमजोरीहरू, आफ्ना सीमाहरू हुन्छन् होइन। उनीहरूले समाजको सत्ताधारी वर्गहरू अब निसन्देह अहिले अब दलाल पुँजीवादी वर्ग, सामन्तवादका बसेका हिस्साहरू, अब बाह्य शक्तिको वर्चस्व, तिनीहरूको निम्ति काम गर्ने, सेवा गर्ने काम गरेका हुन्छन् र त्यसले संसदीय ढङ्गले नै आमूल परिवर्तन गर्न सकिन्छ भनेर 70तिर युरोप जस्तो ठाउँमा पनि युरोप कम्युनिजम आए जस्तै नेपालमा पनि 2049 सालदेखि अब जवज नामको आयो। यो एउटा यो चाहिँ त्यो संसदवादको कुरा हो, त्यसले आमूल परिवर्तन गर्न सक्दैन। अहिले नेपालमा अहिलेको स्थितिमा आमूल परिवर्तनको निम्ति क्रान्तिकारी माध्यमबाट सङ्घर्ष गर्ने स्थिति अहिले छैन। अहिले संसदीय परिपाटीलाई नै प्रयोग गर्नुपर्ने हो। त्यसका विकृति विसङ्गतिहरूलाई जित्दै पराजित गर्दै त्यसलाई जनता समाजको अग्रगतिलाई बल दिने, समाजको आर्थिक विकासलाई बल दिने र जनताका हक अधिकारले जनतालाई सुशासित गर्ने, हक अधिकारले जनतालाई सुशासित गर्ने र अब राज्यको सरकारको कामबाट पनि जनतामा सेवा पुर्याउने कामको निम्ति अहिले संसदीय माध्यमलाई प्रयोग गर्नुपर्ने अवस्था नै हो। तर यो प्रयोग गर्नुपर्ने अवस्था हुँदाहुँदै तब त्यसमा त्यसलाई संसदीय परिपाटीलाई, माध्यमहरूलाई, उपायहरूलाई प्रयोग गरेर काम गर्ने पार्टीहरूले गलत नीति लिए भने ती गलत नीतिको दुष्परिणाम हो। अहिले जे देखेको छ यो संसदीय परिपाटीमा रहेका कतिपय कमजोरीको पनि अहिलेको दुर्गतिको निम्ति, अहिलेको समस्याको निम्ति उसको जिम्मेवारी त छ, नभएको होइन। तर महत्त्वपूर्ण चाहिँ यसका एक्टरहरू, पोलिटिकल पार्टिजहरू, जो अहिले कम्युनिस्ट नामका पार्टीहरूले जुन ढङ्गले काम गरे, त संसदीय परिपाटीले उनीहरूलाई भ्रष्टाचार गर्नु भनेको होइन, उनीहरूलाई जनता र राष्ट्रको पक्षमा काम नगर्नु भनेको होइन, आफ्नो भनौँ न सात सिमाना जोगाउने, आफ्नो नागरिकता नीति सही दिने र देशका समस्यालाई समाधान गर्ने नीति लिएर काम गर्न संसदीय परिपाटीले रोकेको होइन। तर के भने यो संसदीय परिपाटीलाई प्रयोग गर्ने जुन दल रह्यो, 74 सालमा जितेर आएको, पछि 75 सालमा एउटै पार्टी बनेको जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाले, त्यसले अहिलेको परिस्थितिको सही ढङ्गले विश्लेषण गरेन। अहिले भनौँ कि नेपाली समाज पुँजीवादी भइसकेको छ, अब समाजवादी परिवर्तन गर्नु अहिलेको आवश्यकता हो भन्ने उसका सैद्धान्तिक रूपले उसको गोठे भक्ति चाहिँ समाजवादी क्रान्तिको भयो। तर व्यावहारिक रूपमा उसले दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद र बाह्य पुँजीवादको सेवा गर्ने काम नि उसले गर्यो। त्यसकारण यो दोष संसदीय परिपाटीको भन्दा पर्टिकुलर पार्टीहरूको बढी दोष हो। किन अहिलेको स्थिति मैले देख्दिनँ कि अब एउटा रिभोल्युसनरी एउटा उभार उठेको छ। र अहिले जनताले आफ्नो भयभरको तागत प्रयोग गरेर समाजको आमूल रूपान्तरण गर्नको निम्ति जनताले आफ्नो पुरा बल प्रयोग गरेर उत्रिहालुन् भन्नेको स्थितिमा अब हाम्रो राष्ट्रिय, क्षेत्रीय र ग्लोबल स्थिति अहिले त्यो अवस्था देखिँदैन। यस्तो अवस्थामा संसदीय परिपाटीलाई त्यसका विकृतिहरूसँग जुझ्दै, त्यसका कमजोरीलाई पनि हटाउँदै सही नीति कार्यक्रम लिएर आर्थिक परिवर्तन, सामाजिक परिवर्तन, अब शिक्षा, स्वास्थ्य, विकासका सही नीति लिएर काम गर्नुपर्नेमा अहिले संसदीय परिपाटीलाई दोष लगाए पनि संसदीय परिपाटीमा पनि खोटहरू छन्। संविधानले जस्तो परिपाटी दियो त्यसमा पनि खोट छन्, म छैन म भन्दिनँ। त्यसका संविधानले कतिपय जुन नीतिहरू तय गर्यो त्यसमा पनि केही खोटहरू छन्। तर त्योभन्दा पनि अहिले जुन किसिमको विद्रूप स्थिति पैदा भयो, यसको निम्ति रुलिङ पार्टी र प्रतिपक्षमा रहेका पार्टीहरूका भूमिका, उनीहरूले लिएका नीति कार्यक्रम बढी खोटपूर्ण छन्। त्यही कारण अब यो कुरालाई नहेरिकन अब यो संसदीय परिपाटीले गर्दा नै सबै थोक भएको भन्ने विचार चाहिँ अलिक एकाङ्की विचार हो। मैले यसो भनिनँ कि संसदीय परिपाटीमा खोटै छैनन् र यो अहिलेको दुर्गतिको निम्ति त्यसको कुनै भूमिका नै छैन भन्ने पटक्कै होइन। तर अहिले जे भयो यो हुनको लागि मूल भूमिका चाहिँ अहिलेका रुलिङ पार्टीहरू, प्रतिपक्षीहरूले जुन किसिमको नीति कार्यक्रम अपनाए, सामाजिक आर्थिक परिवर्तनका,
सामाजिक आर्थिक शैक्षिक सांस्कृतिक परिवर्तनका अब राष्ट्र निर्माणका जुन गलत नीतिहरू उनीहरूले अवलम्बन गरे त्यसले गर्दा अहिलेको यो स्थिति पैदा भएको बढी त्यसको भूमिका छ। यद्यपि संसदीय परिपाटीका पनि सीमाहरू छन् र उसले पनि त्यसका पनि यसमा केही भूमिका छन्। त्यहाँ अहिलेको मार्क्सवादीहरूले कोही पनि मार्क्सवादीहरूले अहिले जे जति दुर्गति भइरहेको छ यसको निम्ति यो सिस्टम नै एकमात्र दोषी हो र यो सिस्टम गलत भएकोले मात्रै यस्तो भएको हो भन्ने जुन निष्कर्ष छ यो एकाङ्की एक पाखे एक पक्षीय निष्कर्ष हो। मूलत यसलाई प्रयोग गर्ने ल कम्युनिस्ट नामधारी पार्टीले अथवा अरू बुर्जुवा पार्टीहरूले ठिक ढङ्गका नीति कार्यक्रम लिएर जनता र राष्ट्रको सेवा गर्ने देशको निर्माण गर्ने ठिक ढङ्गका नीति कार्यक्रम लिन नसक्नु चाहिँ ठुलो दोष हो। यसको चाहिँ ठुलो जिम्मेवारी छ यो विकृतिको निम्ति। सिस्टमले दिएका केही का हानिकारक कुराहरू पनि यसको निम्ति जिम्मेदार छन्। त्यसकारण अहिले यी दलीय संसद चलाउने संसदमा भाग लिने कम्युनिस्ट नामधारी दल पनि अथवा अरू दलले पनि गलत नीति लिने समाजको सही विश्लेषण नगर्ने कस्ता किसिमका आर्थिक निर्माणका नीतिहरू लिने कस्तो सामाजिक नीति लिने कस्तो राजनीतिक नीति लिने भन्ने कुरा चाहिँ ठिक निर्धारण नगर्ने अनि त्यसले प्रतिफल जुन आउँदैन त्यसको दोष चाहिँ सम्पूर्ण रूपले लिबरल सिस्टमको संविधानको पनि दोष नभएको होइन त्यसको आंशिक दोष निसन्देह छ। तर यी सबै कामको दोषी चाहिँ यो संविधान र सिस्टम हो भन्नु चाहिँ एकाङ्की हो। अब नेपालीमा एउटा उखान छ नाच्न नजान्ने आँगन चोरो भने जस्तै हो। यो नाच्नेहरूले एक्टरहरूले ठिक ढङ्गले सही नीति लिएर देशको वस्तुस्थिति अनुसार अन्तर्राष्ट्रिय स्थिति अनुसार सही नीति लिएर काम गर्न नसक्नुले उनीहरूको आचरण बेठी गुनाले उनीहरू सत्ता लोभी हुने पद लोभी हुने उनीहरू डेमोक्रेट विधिको शासन नचल्ने उनीहरू गुटबन्दीसँगले चल्ने यी सारा कुरा सिस्टमले दिएको होइन। सारा कुरा पोलिटिकल एक्टर र पोलिटिकल पार्टीले गरेका हुन्। त्यसकारण अहिलेको जुन देशमा जुन अव्यवस्था जुन एउटा भनौँ न एउटा अन्यल छ त्यसको निम्ति सिस्टमभन्दा बढी यी एक्टरहरू यी दलहरू जिम्मेदार छन्। कमरेड यो संसदीय प्रणाली बाटै देशको विकास गर्न सकिन्छ र जनताका आधारभूत आवश्यकताहरू पनि पूरा गर्न सकिन्छ भने संसदीय प्रणालीलाई प्रयोग किन नगर्ने भन्ने सोचका आधारमा कम्युनिस्ट पार्टीहरू पनि संसदीय प्रणालीमा प्रयोगको लागि अग्रसर भएका हुन् जस्तो लाग्छ मैले बुझेको राजनीति अनुसार। तर संसदीय प्रणालीमा लागेका राजनीतिक दलहरू अथवा यही संसदीय प्रणालीबाटै सब कुछ हुन सक्छ, देशको विकास गर्न सकिन्छ, जनताका आवश्यकताहरू परिपूर्ति गर्न सकिन्छ भन्ने मान्यताका आधारमा राजनीति गरिरहेकाहरूलाई संसदवादी नै भन्नुपर्ने भयो। अब यो संसदीय प्रणालीको सबैभन्दा सुन्दर पक्ष भनेको जनताले प्रतिनिधि चयन गर्न पाउने एउटा सबैभन्दा सुन्दर पक्ष हो। जनताले छान्न पाउँछ। तर जनताले कस्तो व्यक्तिलाई छान्न पाइरहेका छन् अथवा कस्ता व्यक्ति निर्वाचित भएर आइरहेका छन् र निर्वाचनको परिणाम कस्तो आइरहेको छ भन्ने कुरालाई हेर्दाखेरि यो संसदीय राजनीति नै नेपालको परिप्रेक्ष्यमा असफल गन्तव्यतर्फ गइरहेको, देशको राष्ट्रिय स्वाधीनताको सवालमा संसदीय राजनीतिले खासै सकारात्मक भूमिका योगदान गर्ने खालका व्यक्तिहरूलाई चयन गर्न नदिएको अथवा त्यस्ता व्यक्तिहरूलाई प्रतिस्पर्धामा उत्रने वातावरण नै बन्न नदिएको अवस्था जो देखिन्छ र सँगसँगै अघि त्यो कमरेडले पनि भन्नुभयो कि नागरिकता नीति लगायतका विविध खालका सवालहरूमा संसदीय राजनीतिमा लागेकाहरूले गर्न चाहने हो भने धेरै कुरा गर्न सकिन्छ। तर धेरै कुरा गर्न सकिँदै पनि राष्ट्रघाती नागरिकता नीति ल्याइएको छ। एमसीसी जस्तो नेपाललाई युद्धस्थल बनाउने साम्राज्यवादी मुलुकको योजना ल्याउन खोजिएको छ। त्यसलाई ल्याउन खोज्दा पनि यो प्रणालीले अवरोध गर्न सकिरहेको छैन। त्यसले गर्दा यो प्रणाली नै असफलतातिर गइरहेको अथवा यो प्रणालीले सम्पूर्ण रूपमा विदेशीहरूको दलाली गर्न खोजिरहेको, साम्राज्यवादीहरूसँग लम्पसार पर्न खोजिरहेको अवस्थातर्फ
गइरहेको देखिन्छ। यसबारेमा यहाँको विश्लेषण कस्तो छ? नो कमेन्टलाई फेरि नम्र निवेदन गर्छु। अब अहिले एमसीसी ल्याउन खोजेको संसदले हो कि पोलिटिकल पार्टीले हो? नागरिकता गलत नीति लिएको संसदले हो कि पोलिटिकल पार्टीले हो? विदेशीको ताबेदारी गर्ने लम्पसारवाद संसदले लिएको हो कि पोलिटिकल पार्टीले लिएको? त्यस कारण म तपाईँ मार्फत जनतालाई पनि के भन्न चाहन्छु नि, हो अहिले जो नेपालमा संसदीय प्रणाली आयो यसमा आफैमा पनि कयौं त्रुटिहरू छन्। अहिले म त्यो पनि भन्छु। तर अहिले जे जति कामहरू गरिएको छ यो संसदले गरेको होइन, यो त पोलिटिकल पार्टीले गरेका हुन्। गलत कार्यनीति, गलत ढङ्गले यो भनौँ न नेपाललाई हित नगर्ने भने नागरिकता नीति लिए, नेपालको हित नगर्ने एमसीसीलाई सम्झौतालाई पास गर्ने नीति लिए, र अरू धेरै काम। यो चुरे दोहन गर्ने संसदले लिएको थोरै हो, यहाँको रुलिङ पार्टीले लिएको नीति हो। अब यो अहिले काली गण्डकीमा डाइभर्सन गरेर तिनौं नदीमा सिद्धबाबाबाट पानी उता छिराएर इन्डियामा पठाउँ र यता नवलपरासीलाई सुक्खा राखौँ, काली गण्डकीको डोललाई चाहिँ सुक्खा राखौँ भन्ने संसदले निर्णय गरेको हो। त्यो पोलिटिकल पार्टीले संसद मार्फत लगेको हो। के भन्नु छ, नीति कार्यक्रमको निम्ति संसदलाई दोष दिने होइन, उसको प्रक्रियाको निम्ति संसदलाई दोष दिन सकिन्छ। अहिले म भन्छु, यी जति पनि गलत नागरिकता नीति आयो, गलत सन्धि भन्नु एमसीसीलाई ग्रहण गर्ने नीति आयो, अब विदेशीको भक्ति गर्ने गलत नीति आयो, पोलिटिकल पार्टीमा आएका नीति हुन्। त्यही पोलिटिकल पार्टीमा आएका नीतिलाई यो संसदमा दोष दिने हो। संसदका दोष छन्। तपाईँले अघि भन्नुभएको माने अहिले जुन ढङ्गको निर्वाचन प्रणाली अपनाइएको छ, पोलिटिकल पार्टीमा यस्तो अपकल्चर 2046 सालदेखि सुरु भयो कि 2046 सालभन्दा अगाडि राजनीतिको अर्थ हुन्थ्यो अब जनता समाजको परिवर्तनको निम्ति र राजनीति मार्फत जनता र राष्ट्रको सेवा गर्नको निम्ति भोलिन्टरी काम गर्नु। राजनीति त्यसरी बुझिन्थ्यो, मैले त्यसरी बुझेको हुँ। 46 सालको परिवर्तन आएपछि बिस्तारै अब राजनीतिमा यो उपभोक्तावाद, यो व्यावसायिकतावाद आयो र राजनीति माने पदमा पुग्ने, सत्तामा पुग्ने, लाभ कमाउने, त्यसलाई व्यवसाय बनाउने हो भन्ने अर्थ पोलिटिकल पार्टीले ल्याए र पोलिटिकल कल्चरै गलत भयो। जस्तो राजनीतिको अर्थ नै बिगारे पोलिटिकल पार्टीले, संसदले बिगारेको वातावरण दियो बेग्लै हो, तर संसदीय पार्टीहरूले नै राजनीतिको अर्थ बिगारेका हुन् संसदले भन्दा पनि। संसदले त बरु के गर्यो भने त्यसको निम्ति चाहिँ यस्ता गलत सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक नीतिको निम्ति पार्टी जिम्मेदार हुन्। त प्रणालीगत के समस्या जस्तो भने अहिले जुन किसिमको उपभोक्तावादी कल्चर आयो र अब संसदलाई अनि चुनावलाई हैन प्रणाली चाहिँ अब राजनीतिक कर्मीहरू नीतिको आधारमा चुनिने होइन, पैसाको आधारमा चुनिने, अब शक्ति प्रयोगको आधारमा चुनिने, राज्यको शक्ति अथवा गुण्डागर्दीको शक्ति प्रयोग गरेर चुनिने यो परिपाटी आयो र यो परिपाटीलाई सघाउने किसिमको अहिलेको निर्वाचन प्रणाली छ हैन। अब अहिलेको जुन शासकीय स्वरूपमा जुन ढङ्गको छ, अब यो शासकीय स्वरूपले चाहिँ देशको समस्यालाई समाधान गरेन। अब जुन ढङ्गले जस्तो भनौँ न राज्यमा गएर सरकार बनाइसकेपछि पोलिटिकल पार्टीले के निर्णय गरे, अब बहुमत पाउनेहरूले नि सरकारमा पुगेका हुन्छ, त उनीहरूले हरेक सांसदको काम भनेको कानुन बनाउने हो हैन, सरकारको रखवारी गर्ने, उसको गल्ती हेर्ने, उसको ओभरसाइट गर्ने, उसले के काम गर्यो त्यो हेर्ने हो मुख्य काम। सांसदको काम भनेको वास्तवमा आफै उनीहरू विकासे कार्यकर्ता होइनन्, विकास निर्माणको निम्ति नीति बनाउने, ऐन बनाउने हुन्। तर अहिले यस्तो किसिमको संसदीय प्रणाली आयो कि अब एकचोटि त यही अब संसदबाट चुनिएको सरकारले के गर्यो, निर्वाचित सांसदहरूले उनीहरूको व्यक्तिगत डिसिजनमा त स्थानीय तहलाई पनि इन्भल्भ गरेर उनीहरूले आफ्नो निर्वाचन क्षेत्रमा 10 करोडसम्मको लगानी बिना प्रक्रियाले उसको डिसिजनबाट निर्णय गर्ने काम ठाउँमा यो पुग्यो। यसको माने के गर्यो भने यसले सांसदहरूलाई, एमपीहरूलाई उनीहरूलाई विकासे कार्यकर्ता बनाउने, उनीहरूलाई नीति निर्माता बनाउने होइन, ऐन निर्माता होइन, विकासे कार्यकर्ता बनाउने। 1 2 त्यसको नाउँमा काम कम, खर्च धेरै देखाएर त्यसमा अनियमितता गर्ने, भ्रष्टाचार गर्ने काममा यो सिकायो। यो कसले सिकायो भन्दा जुन संसदीय प्रणालीलाई
संसदीय माध्यमलाई प्रयोग गर्ने दलहरूमा धेरै कुरा भर पर्छ र संसदीय माध्यममा पनि त्रुटिहरू छन्। यसको निर्वाचन प्रणाली, यसको शासकीय स्वरूप, अघि मैले भन्दै थिएँ, अब शासकीय स्वरूप यस्तो छ कि एमपीहरू विकासे कार्यकर्ता हुने र एमपीहरूको नै नियम कानुन बनाउने र सरकारको खबरदारी गर्ने, वाचडग हुने काम भन्दा बढी विकासको निम्ति दौडधुप गर्ने मान्छेहरू हुने र अब वास्तवमा अहिलेको प्रणाली नै यस्तो डिफेक्टिभ छ कि अब सांसदहरूबाटै सरकार बन्ने स्थिति भएको हुनाले अब सांसदहरू अनि चुनाव यति महँगो भएको छ कि अहिले अब एउटा भनौँ न ओडा जित्न 10 लाख खर्च गर्नुपर्ने अहिलेको स्थिति छ। एउटा एमपी जित्नलाई करोडौँ रुपियाँ खर्च गर्नुपर्ने स्थिति छ। यो दलले ल्याएको कि सिस्टमले ल्याएको? यो दलले ल्याएको। जुन अहिले जुन सत्तामा हालिमुहाली गर्ने काङ्ग्रेस, एमाले, माओवादीहरू छन्, यिनीहरूको साथमा पुँजी छ, उनीहरूले बाहिरबाट कमिसन कमाएको पैसा हुन्छ, विदेशीहरूबाट ल्याएको पैसा हुन्छ। यसलाई तन्त्र होइन, यसलाई धनतन्त्रमा परिणत गरे, लुटतन्त्रमा परिणत गरेका छन्। त्यस कारण यो संसदीय प्रणालीलाई जुन विकृत ढङ्गले सञ्चालन गरिँदैछ, त्यस्तो अवस्था नआइन्जेल त्यतिकै ठुलो हात बाँधेर बस्ने त होइन। अब उपलब्ध माध्यमलाई प्रयोग गरेर समाजको जति सकिन्छ परिवर्तन गर्ने, जनता र राष्ट्रको जति सकिन्छ सेवा गर्ने, जति सकिन्छ त्यो अब आमूल परिवर्तनवादी दलहरूले पनि त्यस्तो बेलामा संसदमा भाग लिएर सकेको काम गर्नुपर्ने हो होइन। खालि भने व्यक्तिको स्वार्थ पूर्ति गर्ने निम्ति काम गर्ने, सत्तामा पुगिरहने, पदमा टाँसिरहने र सत्तामा पुग्नको लागि तमाम किसिमका अपराधिक गतिविधिहरू, अनिष्ट भ्रष्टाचार बेइमानी गर्ने, यो संसदले सिकाउने भन्दा पनि दलहरूले लिएका कुराहरू। त्यसकारण यो दलीय दलहरूका दोषहरूलाई एक ढङ्गले हेरौँ र संसदका सीमाहरूलाई अर्को ढङ्गले हेरौँ। संसदले जति गरे पनि यही संसदले यही ढङ्गले देशमा न त नयाँ जनवादी व्यवस्था ल्याउन सक्छ, न त यसले वैज्ञानिक समाजवाद ल्याउन सक्छ, न त अहिले जतिसुकै कोसिस गरे पनि न त जनताको मत लिएर जनमत सङ्ग्रह गरेर तपाईँ हामीहरू जनताको पिपुल्स सोसियलिजममा अथवा वैज्ञानिक समाजवादमा न हामी जान सक्छौँ, न यहाँका शक्तिहरूले जान दिन्छन्। त्यस कारणले अहिलेको अवस्थामा अहिले यहाँ एउटा भनौँ न जनताले आफ्नो भयभरको शक्ति प्रयोग गरेर समाजको उलटफेर गर्ने र नयाँ राज्य सत्ता बनाउने अहिलेको राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थिति त्यसको निम्ति अनुकूल नभएको बेलामा अब यो संसदीय परिपाटीको माध्यमबाट परिवर्तन र सेवाको निम्ति जति सकिन्छ त्यति गर्नुपर्ने हो। तर यी गर्नुपर्ने जुन दल छन्, आमूल परिवर्तनवादी हौँ भन्नेहरूले नै संसदवादी सिद्धान्त लिए र उनीहरूको जनविरोधी राष्ट्रवादी नीति लिए। यो उनीहरू लिएको नीतिको निम्ति उनीहरू जिम्मेदार छन्। यो संसदीय प्रणालीको भन्दा पनि उनीहरू जिम्मेदार छन्। यही पक्षमा म केन्द्रित हुन खोजेको कमरेड। हजुर, संसदीय प्रणालीको अभ्यास गर्ने क्रममा नेपालको राजनीतिमा नेपालका राजनीतिक दलहरूलाई यो प्रणालीले जस्तो सुकै राष्ट्रघात गर्न पनि छुट दियो। दलहरूको गल्ती हो भन्नुभयो कमरेडले, त्यो म मान्छु। तर यो प्रणालीले छुट दियो, प्रणालीले दण्डित त गरेन नि त उनीहरूलाई। प्रणालीले दण्डित गर्ने व्यवस्था भइदिएको भए निश्चित रूपमा त्यो गल्ती गर्न जाने थिएनन्। त्यसकारण अर्को कुरो त्यो कमरेडले भनिराख्नु भएको छ कि यो नै सबै चिज हो, यसैले नै सबै चिज गर्छ, यसैले नै देशको विकास गर्छ, यसैले नै जनताको जीवनस्तर माथि उठाउँछ भन्ने मान्यतामा चाहिँ यसैलाई सबै चिज मान्न चाहिँ सकिँदैन, यही संसदीय प्रणालीलाई नै सबै चिज मान्न सकिँदैन भन्नुभयो। अब विकल्पमा वैज्ञानिक समाजवादको कुरो पनि उठिराखेको छ। अहिले राजनीतिक धारले चाहिँ वैकल्पिक समाजवादको निम्ति जनमत सङ्ग्रहका कुरा पनि गरिराखेको छ। अब यो परिस्थितिमा यो संसदीय प्रणालीको विकल्प आवश्यक भएको महसुस गर्नु न कमरेडले? अनि एउटा कुरा त डेफिनेटली हो, तर एउटा कुरा के बुझ्नुहोस् भने अहिलेको राज्य भनेको शोषक वर्गीय राज्य हो, जसमा दलाल नोकरशाही पुँजीवादीहरू हाबी छन्, जसमा चाहिँ बचेखुचेको सामन्तवादी शक्तिहरू हाबी छन्, साम्राज्यवादी नव उदारतावादी नीति बोक्ने शक्तिहरू हाबी छन् र ती शक्तिहरूकै भनौँ न वर्चस्वलाई, उनीहरूकै अधिकारलाई चाहिँ रक्षा गर्ने गरी संविधानहरू बनेका छन्, कानुनहरू बनेका छन्। त्यसकारण यो यस्तो कुरालाई तोडेर अगाडि जानको निम्ति जनताले उपयुक्त समयमा, त्यो सधैँभरि जनताले बल प्रयोग गर्दै हिँड्ने
अब उही भनौँ न अब रिसाको रागोले भित्तोमा सिङ्गोरी खेल्दै हिँड्ने जस्तो होइन। अब यो परिवर्तन भनेको उपयुक्त राष्ट्रिय स्थितिमा जनता यस परिवर्तनको निम्ति भने क्रमिक ढङ्गले आउने, विरोधी शक्तिहरू पुराना व्यवस्थाका रक्षकहरू कमजोर हुँदै जाने, अन्तर्राष्ट्रिय स्थितिमा पनि पुराना शक्तिहरूलाई जोगाउने शक्तिहरू कमजोर हुने स्थिति कमजोर हुँदै जाने, त्यो एउटा अनुकूल स्थितिमा जनताले आफ्नो भरको ताकत प्रयोग गरेर पुरानो व्यवस्था पुरानो सत्तालाई बदलेर नयाँ सत्ता स्थापित गर्ला। तर त्यो सधैँभरि आइरहेको हुँदैन र त्यो आउने बेलासम्म के उनीहरूले हात बाँधेर बस्ने होइन नि त। उनीहरू त्यो बेलामा जे उपलब्ध छ जस्तो संसदीय परिपाटी, अब नेपालमा जुन किसिमको संसदीय परिपाटी बनाइयो यसलाई यिनै दलहरूले विकृत बनाएका हुन्। यहाँ दलहरूलाई रेस्ट्रिक्सन गर्ने, साना दलहरूलाई अनावश्यक अनुचित ढङ्गले कृत्रिम यो थ्रेस होल्ड राखेर उनीहरूलाई संसदमा प्रवेशै गर्न रोक्ने, चुनावलाई भनौँ यस्तो किसिमको राजनीतिक कल्चर हुर्काए कि ठुला दलहरूले पाएको कमिसन र विदेशबाट ल्याएको पैसाले भोट किन्न सुरु गरे। जनताको चरित्र नै बदल्यो। तपाईँ चुनावमा अहिले जानु भने मसँग 100 भोट कति पैसा दिनुहुन्छ हजुर भनेर एउटा चुनावको ठेकेदार भोटको ठेकेदार आउँछ। तपाईँ जतिसुकै राम्रा भनौँ गुरुवाणीहरू प्रचार गर्नुहोस् कुनै अर्थ हुँदैन, किन कल्चरै बिगारिदिएका छन् होइन। र सिस्टमै चाहिँ यो गलत ढङ्गले आएको छ। हामीले कति भन्यौँ कि वास्तवमा यो चुनाव प्रणाली र यो चुनाव चलाउने यो तरिका ठिक भएन, अब संसदीय यो शासकीय स्वरूप ठिक भएन होइन। यस्ता कुराहरूले डेफिनेटली समाजलाई एउटा रेडिकल चेन्जमा जान यिनीहरूले अवरोध गरेकै छन्। तर सधैँभरि त्यो रेडिकल चेन्जमा जान त्यो अवरोधलाई तोड्ने स्थिति हुँदैन। त्यो स्थिति नभएको बेलामा त्यो परिपाटीलाई सकेसम्म त्यसबाट गर्न सकिने काम गर्ने। अहिले तपाईँले भन्नुभयो हो, अब लडाइँ लड्न सजिलो हुन्छ, तर शान्तिपूर्ण लडाइँबाट त्यो हिंसात्मक लडाइँभन्दा शस्त्र बलको लडाइँभन्दा अप्ठ्यारो हुन्छ हेर्नुहोस्। र त्यसमा मिठा गुलिया गोली र चास्नीहरूले मान्छेहरूलाई सोत्तर पार्छ। त्यहाँ अनियमितताको कुरा हुन्छन्, भ्रष्टाचारका कुरा हुन्छन्, गलत काम गरेर पैसा कमाउने कुरा सिकाइन्छन्। अब यस्ता कुराहरूको विरोधमा लड्दैनौँ भने त्यो के रेडिकल चेन्ज गर्ने पार्टी हो? ठिक छ, एका दुईका सबै 100% एउटा आमूल परिवर्तन गर्ने पार्टीका 100% मान्छे चाहिँ सबै गल्ती नै नगर्ने हुँदैन। ल 5-10% बढीमा 5-10%ले गल्ती गरे भने त 90-95%ले त आफ्नो आदर्श बोक्न सक्नु पर्यो नि। र उनीहरू आफ्नो आदर्श नै जोगाउन सक्दैनन् भने कसरी तिनीहरू रेडिकल पार्टी हुन्? के सधैँभरि उनीहरूको निम्ति चाहिँ यहाँ चाहिँ आमूल परिवर्तनकै क्रान्तिकारी परिस्थिति चाहिँदै बनिरहेको हुन्छ? हुँदैन नि त। भोलि सत्ता परिवर्तन रेडिकल चेन्जबाट सत्ता परिवर्तन गरियो अरे एउटा आमूल बल प्रयोग गरेर जनताले, अनि त्यो कम्युनिस्ट सत्ता त्यस्तो किसिमको सत्तारोहण गर्ने दलहरू तिनीहरू भ्रष्टाचारी भयो भने त्यो क्रान्तिकारी सत्ता पनि टिकिरहन्छ। एकचोटि क्रान्ति गरेको नाउँमा उसले 10 वर्ष शासन गरेर, अनि सधैँभरि भ्रष्टाचारी भयो भने त जनताले त्यही भ्रष्टाचारीको विरुद्धमा बगावत गरेर त्यो सत्ता एक जमानामा क्रान्ति गर्ने सत्तालाई नि शक्तिलाई नि उनीहरूले समाप्त गरिदिन्छ। त्यस कारण एउटा कुरा के हो भने शान्तिकालमा म आमूल परिवर्तन गर्ने पार्टी हुँ भन्नेले, जनताको राष्ट्रको सेवा गर्नु पार्टी गर्नेले अवैधानिक काम गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, घुसखोरी गर्दैनौँ, जनताको निस्वार्थ ढङ्गले सेवा गर्छौँ र नियम कानुनले दिएका बन्द व्यवसायहरू गर्छौँ र नियम कानुनभित्र आबद्ध भएर काम गर्छौँ भनेर जो कमिटेड छन् उनीहरू भनौँ आफ्नो यो आदर्शमा कमिटमेन्टमा रहँदैनन् भने कसरी उनीहरू त्यो पार्टी हुन्? जसरी अहिले 46 सालपछि देशमा यो विकृति विसङ्गतिहरू आयो र राजनीति भनेको यो समाज परिवर्तन जनता र राष्ट्रको सेवा गर्ने विषय नभएर मेवाको विषय हो। पदमा पुग, सत्तामा पुग, आफ्नो व्यक्तिगत फाइदा गर, आफ्नो वरिपरिकालाई 7 पुस्तालाई पुग्ने पैसा कमाऊ भन्ने यो कौन सा क्रान्तिकारी कुरा हो? कौन सा कम्युनिस्ट सिद्धान्त हो यो? त्यही कारण यिनीहरूले जो गरिरहेका छन् यिनीहरू पुँजीवादीहरूका यी मिठा गोलीहरूबाट, यी चास्नीका गोलीबाट उनीहरू पराजित भए। बरु कयौँ साथीहरू, आन्दोलन गर्ने साथीहरू, शत्रुहरूका बन्दुकका गोली अगाडि उनीहरूले शिर झुकाएन, तर यी मान्छेहरूले मिठाईका गोलीबाट यिनीहरू पराजित भए। त्यस्तो पार्टीहरूलाई तिनीहरूलाई क्रान्तिकारी भन्ने कुनै ठाउँ छैन, तिनीहरूलाई कम्युनिस्ट भन्ने पनि कुनै ठाउँ छैन। त्यस कारण म तपाईँ र तपाईँ मार्फत सम्पूर्ण देशलाई के भन्छु भने यो अहिलेको जुन परिपाटी हो यो शोषक वर्गीय परिपाटी हो र यसले पुँजीवादी अधिकार दिने क्रममा अब त्यसलाई जनताले पनि प्रयोग गर्ने केही
सीमित अवसरहरू छन् र ती अवसरलाई प्रयोग गरेर त्यस बेलासम्म यसलाई प्रयोग गरेर जबसम्म देशमा जनताले आफ्नो बल प्रयोग गरेर पुरानो स्टेट मेसिनलाई भत्काएर नयाँ सत्ता सिर्जना गर्ने र नयाँ आमूल परिवर्तन गर्ने काम गर्न सक्दैन तबसम्म उपलब्ध माध्यमलाई प्रयोग गरेर नै जानुपर्छ। अनि उपलब्ध माध्यमलाई प्रयोग गर्नुपर्ने एउटा बाध्यता हो, एउटा आवश्यकता हो। अनि यस बेला चाहिँ त्यही सिस्टमले त्यही समाजमा विद्यमान रहेका शोषक वर्गीय भनौँ न व्यक्तिहरूले त्यसका प्रतिनिधिहरूले उनीहरूलाई करप्ट गर्नको निम्ति नाना किसिमका उपायहरू प्रत्यक्ष परोक्षले सिकाइरहेका हुन्छन्। त्यसैको शिकार हुने हो भने त उनीहरू स्वाभाविक रूपले उनीहरूको आफ्नो चरित्र आमूल परिवर्तन गर्ने चरित्र सिद्धिएको हुन्छ। किन अहिले मैले बिन्ती के गर्न चाहन्छु भने अहिले देशमा बल प्रयोग गरेर जनताको बल प्रयोग गरेर पुरानो स्टेट मेसिनलाई अहिले नै भत्काइहाल्ने र जनताकै राज्य सत्ता अहिले नै कायम गर्न सक्ने स्थिति देशको भित्रको क्षेत्रीय अवस्था र ग्लोबल अवस्थाले त्यो दिइरहेको छैन, त्यो अवस्था छैन। र अहिले जुन यो पुँजीवादी प्रजातन्त्र, पुँजीपतिको निम्ति प्रजातन्त्र, जनताको निम्ति चाहिँ निरङ्कुशता रहेकै जुन परिपाटी छ, यसमा पुँजीपति वर्गले पाउने अधिकारलाई जनताले प्रयोग गरेर पनि कति उनीहरूले राम्रो काम गर्न सक्छ त्यही कोसिस गर्ने हो तबसम्म जबसम्म अर्को स्थिति सिर्जना हुँदैन। त्यही कारण यहाँनिर म तपाईँ मार्फत, तपाईँ त एउटा महत्त्वपूर्ण सञ्चारकर्मी मित्र, म भन्छु कि अहिले भएका सबै दोष सिस्टमलाई मात्रै होइन, सिस्टमका दोषहरू छन्, यसको सीमा छ, यस कुरालाई छोड्ने नै होइन। होइन, यसको चुनाव प्रणाली हेर्नुहोस्, यसको शासकीय स्वरूप हेर्नुहोस्, होइन, यसको जुन ढङ्गको यसले भनौँ न यो जुन शासकीय भने एउटा शासन प्रणाली ल्यायो, सङ्घीय प्रणाली ल्यायो, त्यसका गुण र दोषहरू हेर्नुहोस्। यसले जुन किसिमको नीति लिएर देशलाई चाहिँ राज्यलाई चाहिँ धर्मनिरपेक्ष बनाउने नाउँमा एउटा गलत ढङ्गले धर्मान्तरण गर्ने प्रक्रिया ल्याएर आफ्नो स्वदेशी संस्कृतिलाई भनौँ न यो पौरस्त्य सभ्यतालाई नाचिस देखाउने यसले जुन प्रवृत्ति, यी चाहिँ यो सत्ताले गरेका कुराहरू, यी कुराहरूको दोष आफ्नो ठाउँमा छ। ती कुराको दोषलाई छोडेर सबै सिस्टमलाई बनाउँदैन, यो सिस्टम बनाउने, यो पुँजीवादी सिस्टम बनाउने, संसदीय सिस्टम बनाउने व्यक्तिहरू, उनीहरूले बनाएका गलत कुराहरू, उनीहरूले राखेका सीमाहरूका दोष आफ्नो ठाउँमा छन्। तर यिनीहरूले लिएको समाजमा लागू गर्न खोजेको सामाजिक नीति, आर्थिक नीति, शैक्षिक नीति, स्वास्थ्य नीति, शिक्षा नीति र देशको इतिहासलाई हेर्ने, बाह्य शक्तिहरूको हस्तक्षेपलाई हेर्ने दृष्टिकोण र नीतिमा त्रुटि खोजौँ। होइन, त यसो गरेर दलहरूका त्रुटिहरूलाई त्यो हिसाबले दलहरूमाथि प्रहार गर्ने हो उनीहरूका गलत नीतिको निम्ति। सिस्टमले खडा गरिदिएको सीमालाई त्यसलाई त्यस ढङ्गले अगाडि सार्ने हो। सिस्टमले मै रहेको, जस्तै अहिले चुनाव प्रणाली भन्नुहोस्, सिस्टमको अङ्ग भन्नु, यो गलत छ। शासकीय स्वरूप गलत छ। जुन संहिता आयो, जुन ढङ्गले यसलाई भने यो देशले धाम्नै नसक्ने सिस्टम आयो, यहाँ गलत छ। यो सिस्टमको दोष हो। अहिले नेपालको संसदीय प्रणालीको यो दोष हो। होइन, यसलाई बनाउने, यसको पछाडि बनाउने अब जो राजनीतिक कर्मी रहे, जसले देशको जनताको हित पक्षमा भन्दा पनि शोषक वर्गको, देशभित्र बाहिरका शोषकको पक्षमा यस्तो भनौँ न यो सिस्टममा यी नहुने कुराहरू राखिदिए। त्यही कारण यो सिस्टमका दोषहरू पनि छन्, त्यसमाथि प्रहार हुनै पर्छ। तर यो संसदीय प्रणालीले आमूल परिवर्तनको बाटो अवरुद्ध नै गर्छ। एउटा निश्चित ठाउँमा गएर जनताले आफ्नो भनौँ न मनबल, धनबल, जनबललाई प्रयोग गरेर परिवर्तन गर्न खोज्नुपर्छ। यो आफ्नो ठाउँमा छ। तर अहिले पोलिटिकल पार्टीले गलत शिक्षा, सामाजिक नीति, आर्थिक नीति, सांस्कृतिक नीति, शैक्षिक नीति लगायत तमाम गलत नीति लिएर जुन बर्बादी ल्याइरहेका छन्, त्यो त यो सिस्टम यही रहँदा पनि त्यस्तो नीति पोलिटिकल पार्टीले अहिलेमा सत्तामा जाने एमाले अथवा वेटिङमा रहेको माओवादी केन्द्रले अथवा काङ्ग्रेसले अथवा अरू दलले ती गलत कुरा, ती नीति नलिन सक्छन् नै उनीहरू। सिस्टमले त्यो लिनै पर्छ भनेको त छैन उनीहरूलाई। त्यही कारण पोलिटिकल पार्टीका जुन नीतिहरू, सामाजिक नीतिहरूका दोषलाई त्यसलाई त्यही दायरामा खोज्नुपर्छ र यहाँ पोलिटिकल पार्टीका दोष भनेर त्यहाँ आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ, बदल्न दबाब दिनुपर्छ भने सिस्टमका दोषहरूलाई, यसका सीमालाई देखाएर अब यो सीमालाई तोडेर जान दिन आयो भने तोडेर अगाडि जान सक्नुपर्छ। यसका सीमाभित्र पनि आफ्नो चरित्रलाई बचाएर, आफ्नो आदर्शलाई बचाएर काम गर्ने शक्ति मात्रै त्यो
क्रान्तिकारी पार्टी हो, त्यो कम्युनिस्ट पार्टी हो। नत्र त्यो नाम मात्रको कम्युनिस्ट पार्टी हो, त्यो इमान्दार पनि होइन, त्यो विदेशीको दलाली गर्ने त्यो विदेश परस्त लम्बसारवादी पनि पार्टी हो। महासचिव कमरेड, म अब अन्तिम प्रश्न राख्न चाहन्छु। धार्मिक स्वच्छन्दता भइरहेको छ, संहिता असफलतातर्फ गइरहेको छ, समावेशीका नाममा पक्षपातपूर्ण गतिविधि भइरहेको छ, समानुपातिकको प्रसङ्ग पनि असफलतातर्फ गइरहेको छ। कमरेडले उपलब्ध माध्यमहरूको सदुपयोग गर्ने, प्रयोग गर्ने भन्ने प्रसङ्ग पनि उठाउनुभयो। अब उपलब्ध माध्यमहरूलाई प्रयोग गरेर विदेशीहरूलाई स्वच्छन्द ढङ्गले नागरिकता वितरण गर्ने अभियान चलिरहेको छ, अध्यादेश मार्फत लगिएको छ। अब झन् संविधानमै व्यवस्था गरिएको छ। अङ्गीकृत नागरिकहरूलाई सत्तामा पुग्ने आधार निर्माण गरिएको छ र सत्तामा पुर्याइसकिएको छ। छिमेकी देशका राजदूतको प्रत्यक्ष चलखेल यहाँको सरकार फेरबदलका दौरानमा देखा परेको छ। संविधानमा व्यवस्था भएका पक्षहरूलाई समेत उल्लङ्घन गर्दै छिमेकी देशको प्रभावबाट यहाँको राजनीति निर्देशित भइरहेको छ। अब मैले यति बेरसम्म संसदीय प्रणाली भनेको थिएँ, अब अर्को शब्दमा भन्नुपर्ने अवस्था आइसकेको छ। यो निर्देशित प्रणालीमा रूपान्तरित भइसकेको छ। अब यसको विकल्प, अब जस्तो एमसीसीलाई कसरी असफल गराउने, यो निर्देशित प्रणालीले नागरिकता नीति अवलम्बन गरिएको छ। यो निर्देशित प्रणालीले नेपालका जम्मै नदी नालाहरू छिमेकीलाई हस्तान्तरण गर्न उत्प्रेरित गरिराखेको छ। रोकटोक कतैबाट गर्न सक्ने अवस्था छैन। जनतामा उकुस मुकुसको अवस्था छ। यस्तो अवस्थामा विकल्प के त? यो संसदीय प्रणालीको विकल्प नसोच्ने हो भने यो संसदीय प्रणालीलाई जतिसुकै विकृत तुल्याएर उनीहरू अगाडि बढ्न चाहे पनि उनीहरूले यसैमा आदर्श देख्छन्। उनीहरूले निर्देशित प्रणालीमा प्रतिस्पर्धा गर्न पाउनु नै आदर्श देख्छन्। खुलमखुला 10 वर्षसम्म युद्ध गरेर आएका प्रचण्डले बोलेको पनि तपाईँले सुन्नुभयो। छिमेकी देशको लागि कम्फर्टेबल सरकार चाहिएको छ। संसद पुनर्स्थापना हुँदा बित्तिकै एमसीसी संसदबाट संकल्प प्रस्तावबाट पनि पास गरिनेछ भन्ने जस्ता अभिव्यक्तिहरू दिए। प्रचण्डलाई पनि उछिनेर अझै कम्फर्टेबल सरकार दिने प्रतिस्पर्धामा केपी ओली अगाडि बढे। केपी ओलीलाई पनि उछिनेर राजेन्द्र महतो र महन्त ठाकुरहरू भारतीय दूतावासभित्रै पुगेर झनै कम्फर्टेबल सरकार दिने तयारीमा गए। कम्फर्टेबल सरकार दिने प्रतिस्पर्धामा नागरिकता वितरणको निम्ति अध्यादेशै ल्याइयो। यो अवस्था छ। संसदीय प्रणालीका यी विकृत पाटाहरूलाई कसरी सच्याउन सक्ने भन्नुहुन्छ तपाईँ? यो मेरो अन्तिम प्रश्न है। ठिक छ, अलि म अहिले पनि दुईटा कुरालाई मिक्स नगर्नुहोस्। अब जस्तो भनौँ, यत्रो लामो समयसम्म अध्यादेश आएको थिएन। केपी ओलीले आफ्नो सत्ता जोगाउनको निम्ति उनले अध्यादेश ल्याए। यो प्रणालीले दिन्थ्यो भने त यो 73 सालमै आउनु पर्थ्यो नि त। वास्तवमा के हो भने यो प्रणाली मुख्य कुरो एक्टरहरूमा भएका दोषहरू होइन। यसो भनेर मैले यो भनिरहेको छैन कि आजको स्थिति भनेको जनताले लडेर आफ्नो शक्ति प्रयोग गरेर आज यो पुरानो स्टेट मेसिनरीलाई भत्काएर नयाँ स्टेट संयन्त्र, राज्य संयन्त्र कायम गर्ने र नयाँ समाजको आमूल परिवर्तन गर्ने अवस्थालाई देशभित्रका विरोधी शक्तिहरू र देश क्षेत्रीय ग्लोबल्ली रहेका बाह्य शक्तिहरूले त्यो ठाउँमा जाने कुरामा अवरोध गरे पनि, त्यही कारण अहिले केही माध्यम तत्कालै प्रयोग गरेर फाइदा हुन्छ भन्ने सोचे पनि 52 सालमा त्यस्तो नसोचेको होइन नेकपा माओवादीले। 10 वर्ष लडेर त्यत्रो खती बिहोरेर पनि उनले यही पुँजीवादी गणतन्त्र यही संसदमा आएर थुप्रिनु पर्यो। किनभने अन्तर्राष्ट्रिय स्थितिले उनीहरूलाई त्यहाँ पुग्न दिएन। बरु त्यस बेला अर्कै ढङ्गले आन्दोलन भयो। त्यस बेला पनि बाबुराम प्रचण्डजीहरूलाई भनेको थिएँ, अहिले त्यस बेला नेपाली काङ्ग्रेसको जुन सर्वसत्तावाद छ र जुन 46 सालको परिवर्तनपछि द्वारा आएका अधिकारलाई जनतामा लगेर उनीहरूलाई अधिकार सम्पन्न बनाउन सकेका छैन। तदनुरूपका शिक्षा, शैक्षिक
आर्थिक सामाजिक सांस्कृतिक नीति लिएर हामी जनतालाई मोबिलाइज गरौँ, अहिलेको यो आवश्यकता हो। उहाँ नगरेर अब यो अहिले नै जनताको बल प्रयोग गरेर स्टेट मेसिनरी भत्काएर जनगणतन्त्र ल्याउन सकिन्छ भन्ने सोचमा उहाँहरू पुग्नुभयो र 10 वर्ष कोसिस गर्दा पनि त्यो त प्राप्त भएन। उहाँ त लडेकै होस्, 17,000 मान्छेहरू खेत भए, खरबौँको राष्ट्रिय सम्पत्ति नोक्सान भयो, लाखौँले दुःख पाए। पछि फर्केर आउँदा देशलाई ऐद गर्ने जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्भर अधिकार, भूगोल नागरिकता, अब हिन्दी राष्ट्रिय भाषा लगायत तमाम कुराहरू आएर संविधानमा यस्ता धेरै गलत कुराहरू लेखिए कि जहाँ जनताको पक्षधर शक्ति बलियो हुँदैन। अनि जनताको यस्तो चुनाव प्रणाली त्यस्तो छ, शासकीय स्वरूप त्यस्तो छ, त्यसरी धर्मनिरपेक्षता त्यहाँ जनताको माग नभए पनि त्यो थोपरियो। थोपेर त यहाँको पोलिटिकल पार्टीले थोपरेको हो। त्यस कारण पार्टीका दोषहरूलाई एक ठाउँमा हेरौँ, सिस्टमको अवरोधलाई अर्को ठाउँमा हेरौँ। र सिस्टमले हामीलाई आमूल परिवर्तन जान दिँदैन। तर अहिले आमूल परिवर्तनको निम्ति तपाईँले लडाइँ छेड्ने पनि बेला भएको छैन। अहिले त्यो राष्ट्रिय, क्षेत्रीय र ग्लोबल स्थितिले तपाईँलाई त्यो पनि दिँदैन। तर अहिले जुन अहिलेको परिधिमा पनि जति हामीले गर्न सक्थ्यौँ, कार्यनीतिक रूपले पनि हामीले यो जुन 63 सालको जुन परिवर्तन भएको छ, 63 सालको परिवर्तनको जुन यथास्थिति छ, विकृत यथास्थिति मैले भन्छु, त्यो विकृत यथास्थितिमा भएका जे जति गलत कुराहरू छन्, ती गलत कुराहरूलाई देश र जनताको भलो गर्ने गरी ती गलत कुराको समाधान गर्ने कार्यसूची अगाडि सारौँ। र ती कार्यसूचीलाई लागू गर्नको निम्ति जो त्यसको पक्षधर छन् उनीहरूले जनतालाई जगाउने काममा जाउँ, जनमत बनाउने काममा जाउँ, जनआन्दोलनबाट अगाडि जाने क्रममा जाउँ। र अहिलेको जुन पोलिटिकल पार्टीहरूले जुन गलत नीति लिएर भित्र अव्यवस्था ल्याउने, अब समाजवादको कुरा गर्ने, दलाल पुँजीवादको सेवा गर्ने र उनीहरूले अब राष्ट्रियताको कुरा गर्ने, लम्पसार पर्ने उनीहरूले जुन नीति लिइरहेका छन्, यी गलत नीतिहरू राष्ट्रियतालाई कमजोर गर्ने, जनताको अधिकारलाई कमजोर गर्ने, जनताको जीविकालाई समाप्त गर्ने जुन गलत एन्टी पिपल एन्टी नेसन जुन नीति लिएर छन्, ती विरोधी जनपक्षीय र राष्ट्रपक्षीय नीति लिएर, एजेन्डा लिएर यस्ता परिवर्तनकारी शक्तिहरूले अहिले तात्कालिक परिवर्तनको निम्ति एजेन्डा बनाएर लड्नु पर्यो। अब त्यसलाई जनतामा गएर जनताको मत र जनताको बल प्राप्त गर्ने कोसिस गर्नु पर्यो। अहिलेको अवस्थामा यो काम गर्यौँ भने त्यसले हामीले यो सिस्टमलाई विकृत बनाएर यसको माध्यमबाट पोलिटिकल पार्टीले जुन गलत कामहरू गरेका छन् त्यसका कैयौँ कुरालाई सुधार्न सकिएला, रोक्न सकिएला। तर पनि आमूल परिवर्तन त जति सुधार गरे पनि, जति नै सेम्पोले धोए पनि गधालाई धोएर गाई त हुँदैन, त्यो त म पनि बुझ्दछु। तर के भने हिलो लागेकोलाई हिलो चाहिँ पुस्न सकिन्छ, हिलो चाहिँ धुन सकिन्छ, चाहे गोरु गाईको जिउमा लागेको हिलो होस् या गधाको जिउमा लागेको हिलो होस्। त्यस कारणले यो हिलाम्य स्थितिलाई बदल्नको निम्ति अहिले देशका ज्वलन्त राष्ट्रिय समस्याहरूको जनतामुखी देशमुखी समाधानका एजेन्डा बनाऊ र सबै खाले देशभक्तहरू जो त्यो परिवर्तन चाहन्छन् र यो देशमा यो परिपाटीको प्रयोग गर्दै यसको माध्यमबाट देशमा थोपर्न खोजेको जुन हिलाम्य स्थिति छ यसको विरुद्ध जनमतलाई उठाउँ, जनताको शक्ति बनाऊ। यसले कमसेकम तात्कालिक रूपमा केही राहत दिन्छ, पूर्ण राहत दिँदैन। र त्यो प्राप्त राहतलाई, त्यो प्राप्त सुविधालाई प्रयोग गर्दै जनताले पुरानो थोत्रो समाजको आमूल परिवर्तन र नयाँ जनता पक्षीय राजनीतिक सत्ता स्थापना गर्ने ऐतिहासिक कामलाई उनीहरूले न्याय ढङ्गले अगाडि लान सक्छन्। त्यसकारण अहिले संसदीय व्यवस्था थोत्रो भयो भनेर यो अभाव सिद्ध भयो भन्ने, अभाव सिद्ध त भएकै हो होइन। तर के भने अहिले नै त्यसलाई भत्काएर अर्को रेडिकल चेन्जमा जाने स्थिति नभए पनि त्यसका धेरै फोहोरहरूलाई बढार्न हटाउन सकिने जनमत र जनशक्ति बनाउन सक्नुपर्ने अहिलेको अवस्था हो। त्यो अवस्थाको निम्ति अघि मैले भने जस्तो अहिलेका देशका ज्वलन्त राष्ट्रिय मुद्दाहरूको जनतामुखी देशमुखी समाधानका एजेन्डा अगाडि सारौँ र त्यसमा सहमत हुने सबै खाले शक्तिहरू, चाहे तिनीहरू सबै खाले देशभक्तहरू, अहिले हामी बाह्य शक्तिहरूको हस्तक्षेपमा छौँ र भित्रको अवस्थाबाट पीडित भएका मान्छेहरू छौँ। त्यो जो मान्छे देशलाई यो दुईटै खाले समस्याबाट अहिले तत्काल रूपमा यो खाडलबाट निकाल्न चाहन्छन्, त्यस्ता शक्तिहरूलाई एक ठाउँमा ल्याएर जनमत र जनबलको आधारमा एउटा देशभक्त प्रगतिशील लोकतान्त्रिक वैकल्पिक शक्ति उसले लागू गर्ने कार्यक्रमको आधारमा वैकल्पिक शक्ति र त्यो शक्तिको सरकार बनाएर तात्कालिक जुन फोहोर मैलो छ त्यसलाई बढाएर अगाडि बढ्ने बाटोलाई खुला गर्नु बहुत जरुरी छ। यही अहिलेको आवश्यकता हो।
अहिले राजनीतिक भाषामा मार्क्सवादी भाषामा भन्यो भने यही अहिलेको कार्यनीति हो हैन। अब अरू कतिपय मानिसको निम्ति यही अहिलेको महत्त्वपूर्ण कार्य हो। पछाडिसम्मको कुरा नदेख्नेले यसैलाई नै सबै थोक देख्न सक्छन्। तर एउटा मार्क्सवादीले यसलाई देख्दाखेरि यो अहिलेको जरुरी काम हो। अहिले हामी परिवर्तनको क्रममा 4 वटा उपचरणहरू 7 सालपछिको न्याय जनवादी परिवर्तनको एउटा उपचरण, 46 सालपछि 17 सालपछिको अर्को उपचरण, 46 सालपछिको अर्को, 63 सालपछिको अर्को, चौथो उपचरणमा आएका छौँ र यो चौथो उपचरणमा यो 63 सालको परिवर्तनले ल्याएका राम्रा कुरालाई जोगाउने, नराम्रो कुरालाई लागू नगर्ने र आएका संसदीय प्रणालीका यसका कमजोरीहरू र यसमा नेपालमा बनाइएको संसदीय प्रणालीका विकृतिहरू, यसको विरुद्धमा जनमत र जनशक्ति बनाउनको निम्ति अगाडि बढ्नुपर्छ। यही अहिलेको तात्कालिक, म फेरि भन्छु, तात्कालिक निकास हो। यो दूरगामी र आमूल परिवर्तनको निकास होइन, तर तात्कालिक निकास हो। तर त्यो दूरगामी परिवर्तन अहिले गर्न सकिन्न भनेर पुरै हात बाँधेर बस्ने होइन। तत्काल जे गर्न देशको परिस्थितिले, क्षेत्रीय परिस्थितिले, ग्लोबल परिस्थितिले जे गर्न सक्ने हामी आकलन गर्छौँ, त्यति गर्नको निम्ति चाहिँ शक्ति एकजुट भएर जाउँ। हस् सिपी कमरेड, तपाईलाई जुन एजेन्डाहरू अगाडि सारेर तत्कालिक समस्याहरू समाधानका निम्ति साझा एजेन्डा बनाएर संयुक्त आन्दोलन गर्ने कुरामा सफलता मिलोस्। धन्यवाद। धन्यवाद।